नमस्ते, म विमल अधिकारी। म अहिले हालचालै रूपन्देही जिल्लाबाट प्युठान जिल्लामा आएको छु। प्युठान जिल्लाको अहिले म मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 को यो ग्राउन्डमा छु। म यो ग्राउन्डबाट चाहिँ हजुरहरूलाई केही कुरा प्रस्तुत गर्न गइरहेको छु। यो प्युठान जिल्ला सौन्दर्य दृष्टिकोणले एकदमै राम्रो, एकदमै आकर्षक र एकदम सुन्दरताले भरिपूर्ण छ भन्ने मलाई लागिरहेको छ। यो लाग्दै पनि म सबै ठाउँ घुम्दैछु, यहाँको वस्तुस्थिति निहाल्दैछु। एकदम रमणीय, एकदम सुन्दरता लागिरहेको छ। मल्लरानी 4 को हजुरको चाहिँ यो सौन्दर्य र एकदम राम्रो रमणीय देखिरहेको छु। यसै गरी यहाँको पुनः वस्तुस्थिति म पुरै जानकारी लिन पाएको छैन, लिनेछु भन्ने अपेक्षा गरेको छु। र यहाँको एकदम सुन्दरता, एकदम भूबनावट अत्यन्तै राम्रो भएको भन्ने सुनिरहेको छु र घुम्नेछु। र यहाँको हजुरको चाहिँ एकदम रमणीय स्थल, धार्मिक स्थल, हाम्रो यहाँ ऋषि मुनिले तपस्या गरेको ठाउँ, जसमा स्वर्गद्वारी हाम्रो मन्दिर रहनु भएको छ। त्यो ठाउँमा पनि पुग्नेछु भन्ने अपेक्षा राखेको छु। यति भन्दै अहिले यहाँ हाल हामी रहिरहेको ठाउँ र यस मल्लरानी 4 को एकदम सौन्दर्य यो ग्राउन्डदेखि लिएर हजुरको देख्न सक्नुहुन्छ माथि मल्लरानी डाँडा एकदम पर्यटकीय स्थल रहेको छ। यति भन्दै अन्य प्युठान जिल्लाको राम्रो आकर्षित सबै कुरा हजुरमाझ पस्किनेछु। यति भन्दै अहिले यही टुनिखेलबाट बिदा हुन्छु। हस्त, नमस्ते।